यहाँ नेताजीहरू उपस्थित हुनुहुन्छ यी समेतको बीचमा यस सम्बन्धमा स्पष्टता आउन सकेको हालसम्म देखिँदैन। अबका चरणमा सरकारमा सामेल गराइदिने भनेर केही पार्टीका केही नेताहरूलाई फुटाइदिने अझ थप गर्नु परे प्रधानमन्त्री नै अमुक दलको नेतालाई बनाइदिने भन्ने सम्मका तिगडम केपी ओली गुटले उहाँ हाम्रो माधव कमरेडजीले भन्नुहुन्छ नगर्ला भन्न सकिँदैन। तर यो सबै असंवैधानिक कामलाई थप असंवैधानिकतातिर लैजाने बाटोकै काम हुनेछ भन्ने स्पष्ट राजनीतिक दलहरूमा आउन जरुरी छ। तसर्थ पहिलो उपाय भनेको राजनीतिक शक्तिहरूको ध्रुवीकरण नै हो। पहिलो उपाय भनेको संसद भङ्ग असंवैधानिक अलोकतान्त्रिक हो र यसलाई खारेज यो निर्णयलाई खारेज गराउनु नै यो कदमलाई खारेज गराउनु नै हुनुपर्दछ। असंवैधानिक कदमको विरुद्धमा जनमत निर्माण गर्न अदालतमाथि संविधानभन्दा बाहिर नजान मनोवैज्ञानिक रूपले कुरा प्रसार गर्न यस विषयमा छलफल र संवाद अगाडि बढाउने नागरिक अगुवाहरूले गरेका आन्दोलनहरूमा व्यापक जनशक्तिको सहभागिता विस्तार गर्ने र अन्तर्राष्ट्रिय समुदायलाई यस समस्याले यो संविधानलाई असंवैधानिक तरिकाले यो संविधानमाथि कु गरिकन जुन संसद विघटन गर्ने भङ्ग गर्ने कार्य भएको छ यस समस्याले दुर्गामी रूपमा नेपाललाई कसरी लोकतान्त्रिक मूल्य र मान्यताबाट अलग्याउनेछ भन्ने जानकारी दिने र उनीहरूको पनि स्पष्ट धारणा माग गर्ने।